जाने दिन में चाहिँ हामी हाम्रो कोअपरेसन पत्र जानु छ। अब यतिवटा विषय चाहिँ म यो डिमान्डको सम्बन्धमा तत्कालीन अवस्था अहिले केही समय हामी भारतमा रहँदाखेरि यहाँ औद्योगिक साथीहरूले केही चाहिँ लोड सेडिङ गऱ्यो भन्ने एउटा विषयहरू पनि यहाँ आयो। वास्तवमा हामीले यो तत्कालीन अवस्थाको समस्या थियो, एक दुई दिनको समस्या थियो, त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन र बेलुकाको पिक टाइममा एक दुई घन्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले कन्सेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामी कहीँ पनि भनेका छौँ, त्यो बाहेक कहीँ पनि लोड सेडिङ छैन र हामीले सुरुमा पनि के भनेका थियौँ भने उद्योगी साथीहरूले 12 घन्टा त मैले सुरुको दिन जुन एक हप्ताभन्दा अगाडि सुरुको दिन जुन समस्याहरू एकैचोटि आएको समस्या यो समस्यालाई के कसरी बुझ्नुपर्छ भने तामाकोसी बन्द भयो भने के हुन्छ भन्ने कुरा पनि हामी बुझ्नु पर्यो। तामाकोसीको मेसिन बन्द भयो भने एकैचोटि आयो नि त्यो समस्या 10 दिन लाग्ला त्यो